खरसाङ सुपरमार्केट सार्वजनिक भवनमा तामाङ युथ एसोसिएसनको सभा सम्पन्न गरिएको छ। सभामा विशेष गरी नयाँ सोच अनि नयाँ विचारको खरसाङ विधानसभा उम्मेद्वार छिरिङ दाहाल, विष्णु गोले अनि अन्य प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। सभामा विशेष गरी यसपालिको चुनावमा अनित विनय खेमालाई भोट सघाउने घोषणा गरियो। सभापछि पत्रकारसित बात गर्दै नयाँ सोच अनि नयाँ विचारको उम्मेद्वार छिरिङ दाहाल अनि तामाङ युथ एसोसिएसन खरसाङ महकुमा अध्यक्ष अजय तामाङले विस्तृत रूपमा जानकारी दिएका छन्। स्थित सार्वजनिक भवनमा आयोजित टिवाईको तत्वावधानमा खरसाङ सोनादा संयुक्त टिवाईको तत्वावधानमा आयोजित आजको यस सभाका सभापति महोदय साथै तामाङ डेभलपमेन्ट एन्ड कल्चर बोर्डका एक्जिक्युटिभ मेम्बर जो विष्णु गोलेज्यू लगायत हाम्रा बोर्डका सञ्जय आसे लगायत टिवाई खरसाङ अनि सोनादा क्षेत्र आज यस खरसाङको यो कम्युनिटी हलमा टिवाई साथै हाम्रो पार्टीको एउटा संयुक्त जुन चुनावी सभा भनौँ यसका सभापति हाम्रा अति आदरणीय सिंह धामा सिंह अनि हाम्रा भर्खरै मात्र आउनुभएका हाम्रा क्यान्डिडेट हाम्रो सधैँ नाना श्रीमती छिरिङ लामा दाहाल अनि हाम्रा यस नारी मोर्चाका खरसाङ महकुमा प्रेसिडेन्ट अनि यहाँ डाइसमा जति पनि उपस्थित हुनुहुने अनि हाम्रा प्यारो आसेङाङ्गी सबैलाई म विष्णु गोलेको पक्षबाट लासो फ्याबुला र यो चुनावको मुखमा यसरी हामीले जुन चाहिँ अहिले महकुमा खरसाङ महकुमा टिवाईले जुन चाहिँ एउटा सभा राखिरहेको छ यो एकदमै अति नै महत्त्वपूर्ण सभा हो र समस्याहरू उहाँहरूको पनि थियो। उहाँहरूले दिनुभयो अस्ति पेपरमा मिडियातिर मैले सम्झाएँ, साँचो कुरा उहाँहरूले बुझ्नु सक्यो, तपाईँहरूसँग पनि पुग्नु सक्यो र म यही भन्न चाहन्छु जुन तपाईँहरूको जुन डिस्प्युट छ बोर्ड रिलेटेड जुन चाहिँ सप्लायर रिलेटेड मैले अघिबाट नै तीन पक्ष सङ्गठनको पक्षबाट ब्लक प्रेसिडेन्ट या कुनै उहाँको केसियर भनौँ अनि बोर्डको हामी बस्छौँ अनि सप्लायर बसेर तपाईँहरूको जे पनि अहिलेसम्म पाउनु भएको छैन त्यो पाउनुहुनेछ र यसमा तपाईँहरू निसङ्कोच नहुनुहोस्। यसमा तपाईँहरूले एकदमै जुन चाहिँ तपाईँहरूको जुन पाउनुपर्ने जुन हक छ त्यो पाउनुहुन्छ। किन भन्दाखेरि यस टिवाईलाई सुरुवाती हामी 5 जनाबाट हामीले गरेको थियौँ 2013 मा। यसरी बिस्तारै जुन चाहिँ हामीले टिवाईको जुन सपना टिवाईको जुन सोच के थियो तपाईहरुलाई हामीले बुझाएको थियौँ। हामीलाई पहाडमा शान्ति विकास चाहिन्छ भनेर हामीले यस संस्था खोलेको थियौँ। हो यो संस्था अराजनैतिक संस्था हो तर आफ्नो माग पाउनको लागि यो जुन चाहिँ गणतन्त्र जुन देशमा कुनै पनि माग पाउनको लागि एकत्रित भएर आफ्नो आवाजलाई कुन जग्गामा दिँदाखेरि कुन भोट दिँदाखेरि हाम्रो डिमान्ड पूरा हुन्छ त्यसमा तपाईँ हामी लाग्नुपर्छ। र आज जति पनि छ हाम्रो माग हाम्रो जुन विकास गर्ने सोच
हामी हाम्रै पार्टीको उद्देश्य पहाडलाई विकास गर्ने, शिक्षाको गुणस्तर बढाउने, बेरोजगारलाई रोजगार दिलाउने अनि पहाडलाई शान्ति र समृद्धि बनाउने जुन सोच छ, यस्तै सोच लिएर हामी पनि टिवाईए आएको थियौँ। यसोस्ले गर्दाखेरि हाम्रो पार्टीको, हाम्रो सङ्गठनको साथीहरूले, प्रेसिडेन्ट भनौँ, सेन्ट्रल कमिटी टिवाईए अनि चेयरम्यानहरूले जुन चाहिँ एउटा तपाईहरुलाई हाम्रो यसपालिको भोट गोर्खा जनमुक्ति मोर्चा विनय अनि अनित खेमालाई तीनैवटा क्यान्डिडेट खरसाङ, दार्जिलिङ अनि कालिम्पोङका क्यान्डिडेटहरूलाई सघाउने भन्ने जुन निर्देश थियो त्यसलाई तपाईहरुले शिरोपाठ गरिदिनुपर्छ। किन भन्दाखेरि सङ्गठन अनि चेयरम्यानहरूको पक्षबाट कुनै पनि आदेशहरू दिइन्छ भने त्यो तपाईहरुको हितको लागि भएको हुन्छ। त्यसमा तपाईहरुले कुनै पार्टी कुनै केही त्यस्तो सम्झिनु हुँदैन। सङ्गठनमा बसेपछि सङ्गठनको नियम पालन पनि गर्नु सक्नुपर्छ। र हिजोआज एक दुईवटा हाम्रो सङ्गठनको केही आफ्नो स्वार्थ र राजनीतिक बेनिफिटको लागि कसैले हामी विरोध गरेको हामीले देख्दैछौँ। जसले विरोध गर्छ, एउटा म तामाङ युथ एसोसिएसनको फाउन्डर प्रेसिडेन्टको हैसियतले तपाईहरुलाई के भन्न चाहन्छु भने सङ्गठनको नियमलाई पालन गर्नुपर्छ। सङ्गठनको कुनै पनि जुन चाहिँ नियम दिएको छ, कुनै पनि आदेश दिएको छ त्यसलाई पालन गर्नुपर्छ। तर यदि पालन गरेन भने पहिला ऊ सङ्गठनबाट निस्किएर उसले जे गर्दा पनि हुन्छ। किनभने यो डेमोक्रेटिक देशमा स्वतन्त्रता छ, बोल्ने कहीँ पनि बोल्नु सक्छ। तर सङ्गठनभित्र बसेर सङ्गठनको जुन गरिमा छ, सङ्गठनको जुन चाहिँ सोच छ त्यसलाई विरोध चाहिँ गर्नु हुँदैन। यो मेरो तपाईहरुलाई अनुरोध छ र म तपाईहरुलाई बेसी समय लिन चाहन्न। किनभने हाम्रो श्रद्धेय नाना क्यान्डिडेट अन्य जग्गामा जानु छ। त म यदि भन्न चाहन्छु, तपाईहरुले जुन सोच लिएर आउनु भएको छ भविष्यका लागि त्यो सोच अवश्य नै पुरा हुनेछ। आउने दिन राम्रो हुनेछ तपाईँ हामीलाई। र पहाडमा शान्ति, पहाडमा विकास, पहाडमा शिक्षा अनि पहाडलाई समृद्धि बनाउनको लागि जुन हाम्रो पार्टीले गोर्खा जनमुक्ति मोर्चा अनि थापा अनि विनय तामाङको जुन सोच छ, हाम्रो जुन श्रद्धेय प्रेसिडेन्ट अनि जनरल सेक्रेटरीको जुन सोच छ, नयाँ सोच, नयाँ विचार, यसलाई तपाईहरुले सघाउ बनाउनुहोस्। र हाम्रो जुन चिना छ, सिटीको चिना र हाम्रो ब्यालेटमा 4 नम्बर बटन छ, त्यसमा तपाईहरुले आउने दिनहरुमा यो 17 तारिक भोट दिनुहुन्छ भन्ने म अनुरोध पनि गर्छु तपाईहरुलाई। अनि हामी अवश्य नै जित्नेछौँ। र यसपालि अनि अर्को कुरा, तपाईँ हामीले खाली हाम्रो विकास मात्रै होइन, हामीले हाम्रो टिवाईको जुन सोच थियो, सामाजिक राजनीतिक विकास हुनुपर्छ भन्ने हाम्रो सोच थियो। र यसरी नै हाम्रो आउने दिनहरुको पार्टी भोटमा पनि हाम्रो मान्छेहरूले पनि यसरी इलेक्सनतिर आउनुपर्छ भन्ने जुन चाहिँ हाम्रो सोच थियो, त्यसमा आज हाम्रो श्रद्धेय नाना हुनुहुन्छ र हामी गर्व। नाम मेरो राजीव भए तापनि म जातले गोर्खा हुँ, जातिले म गोर्खा भए तापनि जातले म तामाङ। र आज जति पनि उपस्थित हाम्रा थुमथुमबाट यहाँनिर उपस्थित हुनुभएका हाम्रा आसिङ आङी नाना जोजोआले र यहाँनिर आजको यस कार्यक्रममा उपस्थित हुने हाम्रा टिवाईका आसिङ नाना अनि यसरी नै जिटिए हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट उपस्थित हुनुभएका हाम्रा पदाधिकारीगण, साथै हाम्रो यो खरसाङ महकुमा विधानसभा क्षेत्रबाट निर्वाचित हुनुभएका हाम्रा आदरणीय गुरुआमा श्रीमती छिरिङ लामा दाल, उहाँहरूप्रति खरसाङ महकुमा समिति टिवाईको पक्षबाट उहाँलाई गोर्खे अभिवादनको साथसाथमै उहाँको सबैलाई लासो फ्याबुला। र आजको विशेष यस कार्यक्रममा हाम्रा भगवान खञ्जेसुमलाई पनि स्मरण गर्दै र सम्पूर्ण ढोलमा र वरिपरि
मन मन्दिरमा रहेका देवी देवताहरू र यस भारत भूमि लगायत यो खरसाङको भूमिको पनि धरती माताको पनि स्मरण गर्दै आज तामाङ युथ एसोसिएसनका साङ्गठनिक सचिवको हैसियतले म हजुरहरू समक्ष 2 शब्द राख्न गइरहेको छु र विशेष गरी आजको यस कार्यक्रममा हामीले थुमथुमका हाम्रा आसिङ आङ्गीहरूलाई हामीले तपाईँहरूलाई फोन मार्फत गरेर तपाईँलाई हामीले जानकारी गरायौँ कि आजको दिनमा खरसाङ सुपर मार्केटको कम्युनिटी हलमा एउटा हाम्रो तामाङ युथ एसोसिएसनद्वारा एउटा सभाको आयोजना गरिएको छ र तपाईँहरू उपस्थित हुनुहुन्छ भनेर हामीले उहाँलाई सम्पर्क पनि गरिसके पश्चात र उहाँलाई हामीले आजको विशेष यस कार्यक्रममा आज तपाईँहरूलाई बोलाउनुको विशेष मुद्दा के थियो र के को लागि तपाईँहरूलाई हामीले निमन्त्रणा दियौँ र तपाईँहरू पनि के एउटा आशा लिएर तपाईँहरू यो सभामा उपस्थित हुनुहुन्छ यो कुरा आज हामीले साङ्गठनिक सचिवको हैसियतले आज हजुरहरू समक्ष मैले स्पष्ट रूपमा भन्नुपर्ने यो एउटा मेरो कर्तव्य ठान्दछु र आजको यस कार्यक्रममा चाहिँ अब हामीले अलिकति टिवाईको पक्षबाट भन्नुपर्दा हामी खरसाङ महकुमा समितिको पक्षले जुन प्रकारको विगत दिनदेखिको जुन प्रकारको एउटा आवाजलाई एउटा बुलन्द गरेर एउटा आफ्नै छत्र छायामा बसेर एउटा जुन प्रकारको एउटा सन्देशमूलक दिएर सबैजनालाई जागरुक गराउने जुन प्रकारले एउटा आवाज उठाइरहेको छ र यो कुरा चाहिँ एकदम जायज हो र यो कुरोलाई सबै तामाङ हाम्रा आसिङ आङ्गीहरूले पनि स्वीकार सक्नु भएको छ र यहीँबाट म तपाईँलाई खुल्ला रूपमा स्पष्ट रूपमा भन्न पनि चाहन्छौँ कि हामी आज यहाँनिर प्रेजेन्ट हुनुको कुरा चाहिँ तपाईँले यो पनि सुन्न चाहनुहुन्छ कि आजको दिनमा टिवाईले चाहिँ गोर्खा जनमुक्ति मोर्चा विमल खेमा जो अनित थापा अनि विनय तामाङको निर्देशमा जुन खरसाङ विधानसभा क्षेत्रबाट जुन चुनावमा निर्वाचित हुनुभएका हाम्रो छिरिङ लामा दाल उहाँहरू हुनुहुन्छ र उहाँलाई नयाँ सोच अनि नयाँ विचारमा पनि उहाँहरूलाई नै हामीले चाहिँ खरसाङ महकुमा समितिले चाहिँ आफ्नै पनि टिवाईको भित्र पनि अब नयाँ सोच नयाँ विचार हुनुपर्छ भन्ने उद्देश्यले नै र नयाँ सोच नयाँ विचार हुनुपर्छ हाम्रोमा पनि र नयाँ सोच जसकोमा छ उहाँलाई नै हामीले समर्थन गर्नुपर्छ भन्ने हाम्रो जायज हो कि होइन र विगतको दिनमा त अब जति पनि कामहरू भइरहेको छ भयो पनि तर अब हामी खरसाङ महकुमा समितिलाई अलिकति भन्नुपर्दा कतिपयको तालमेलहरू नमिलेको कारणले गर्दा हामीले पनि हाम्रो एमएलए क्यान्डिडेटलाई र जिटिए चेयरम्यानलाई पनि हामीले यो एउटा टिवाई बोर्ड यो तामाङ वेस्ट बेङ्गल तामाङ कल्चर डेभलपमेन्ट बोर्डमा पनि केही सुधार होस् र जुन पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन प्रकारले गरिब तामाङ जातिको हित होस् गरिब तामाङ जातिको उन्नति होस् भनेर जुन प्रकारले उहाँले बोर्ड प्रदान गर्नुभएको थियो र यसलाई त हामीले पूर्ण रूपमा स्वीकार गरेर पनि उहाँलाई पनि हामीले धेरै आभार प्रकट पनि हामी माननीय मुख्यमन्त्री ममता ब्यानर्जीप्रति त हाम्रो छँदैछ तर एउटा दुखेसो कुरा चाहिँ के भन्दाखेरि जसले चाहिँ यहाँनिर त्यो एउटा जिम्मेवारी लिएर चाहिँ यहाँनिर काम गर्नु हुँदैछ उहाँले सठिक तौरमा चाहिँ वहन गरेको हुनुपर्छ र ती गरिब जनता गरिब तामाङहरूको लागि जुन बोर्डको माध्यमबाट दिने सहुलियतहरू छ त्यो सहुलियतबाट वञ्चित नहोस् र त्यो पूर्ण रूपले चाहिँ विकास भएर जाओस् भन्ने हेतुले चाहिँ आज खरसाङ महकुमा समितिको पक्षबाट त्यही कुरा नै सुझावको लागि चाहिँ आज उहाँले राख्नुभएको छ र यो कुरोमा आज तपाईँहरू जति पनि उपस्थित हाम्रा आसिङ आङ्गीहरू हुनुहुन्छ यो कुरोमा तपाईँहरू पहिलाबाट नै सहमतै हुनुहुन्छ होइन र आज जति पनि यहाँनिर आउनुभएको छ उपस्थित हुनुभएका हाम्रा तामाङ समुदायहरूबाट उपस्थित हुनुभएको छ र तपाईँले छाती खोलेर भन्नुहोस् र आज हामीले उहाँलाई साथ पनि दिएका छौँ र हाम्रो जायज मागलाई पनि पुरा गरिदिया जाओस् र उहाँले पनि गरिदिनुहुन्छ र हाम्रो हरेक थुमथुममा रहेका हाम्रो गरिब तामाङ जनतामा भोलिको दिनमा सठिक काम हुन्छ भनेर हामीले विश्वास गरेको छ कि छैन तपाईँहरू समक्ष भन्नुहोस् तपाईँहरूले र यही कुरा चाहिँ हामी खुल्ला मञ्चबाट पनि आज हामी तपाईँहरू सबैलाई नै राखेर र आज हामी विष्णु कोले आसिङलाई पनि सम्बोधन गर्दै र सञ्चय आसिङलाई पनि सम्बोधन गर्दै यहाँ जति पनि हिलहिलको थुमथुमबाट आएका तामाङ सन्तानलाई पनि फ्याफुला जनाउँदै 2 शब्द राख्न चाहन्छु बोल्नुभन्दा अगाडि म सिधै भन्छु किनभने आज खरसाङको अझै बिक्री भएला धामा बिक्री भएला
सरोज बिक्री भयो होला, आज छिरिङ दाहाल नानालाई सघाउनु भन्दैछ भनेर भन्दै होला। तर हामीले नानाबाट एउटा कन्डिसन लेखित रूपमा रिसिभ गरिरहेको छु। 2 शब्द बोल्नुभन्दा अगाडि त्यो लेखित रूप चाहिँ यहाँ आएर पढाएर सुनाइदिउँ भनेर हाम्रो अजय भाइलाई म यहाँ निम्ताउँदैछु। म्याडम, जुन प्रकारले आज टिवाए तामाङ सन्तानले पनि तपाईँलाई सघाउने घोषणा गरिसक्यो र उहाँहरूले जुन एउटा कन्डिसन राखेको पनि आजको सभामा भनियो, त्यो के कन्डिसन राखेको थियो र आज तपाईँहरूलाई सघाउँदैछ, यस विषयमा जानकारी गराइदिनुहोस् न म्याडम। कन्डिसन भन्दाखेरि उहाँहरूको गुनासो हो है। आफ्नै एउटा घरमा बसिसकेपछि हुन्छ नि, एउटा परिवारमा दाजुभाइ त मिल्नलाई साह्रो पर्छ भनेपछि गुनासो एकअर्काको हुन्छ भनेपछि नेचुरली गुनासो हुनु त्यो ठुलो कुरो केही पनि होइन, त्यो इन्टरनल कुरोहरू हो, पछि मिलिन्छ। हजुर म्याडम, अहिले जुन प्रकारले तपाईँ यो खरसाङ आफ्नो क्षेत्रमा घुमिरहनु भएको छ, समर्थकहरू धेरैभन्दा धेरै तपाईँले पाइरहनु भएको देखिरहेको छ, के लाग्छ तपाईँ साँच्चै नै यसपालि विजय हुने तपाईँको एकदमै निश्चित भइसकेको छ कि के छ तपाईँको? हेर्नुहोस्, विजय म होइन, खरसाङको जनता विजय हुनुपर्छ, पर्जापट्टाको जित हुनुपर्छ, बेरोजगार भाइ बहिनीको जित हुनुपर्छ, रोजगार हुनुपर्छ र नेता र झन्डाले त जितेको कति दशक बितिसक्यो, डिकेट्स बितिसकेको छ र योपालि चाहिँ छिरिङ लामाको जित, छिरिङ लामा दाहालको जित भनेको यहाँको जनताको जित हो, बेरोजगार भाइ बहिनीको जित हो, पर्जापट्टाको जित हो, यहाँको डेभलपमेन्टको जित हो, राष्ट्रिय चिनारीको निम्ति संवैधानिक अधिकार प्राप्त गर्ने बाटोको जित हो। हजुर म्याम, एउटा प्रश्न, अहिले घरि पहाडमा पनि हेभी वेटहरू आउनु थालेको छ चुनावको समयमा, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? अब हेभी वेटहरूलाई त तपाईँहरूले होइन, पहाडले धेरै वर्षदेखि हेरि नै रहनु भएको छ, हेर्नु मात्रै होइन, पहाडले समर्थन पनि दिएको हो, 2009देखिकै उहाँहरूलाई भोट दिएको र 2009देखि लिएर आज 21सम्म कति वर्ष भयो भन्नुहोस्? यति वर्षसम्म आज एउटा सिन्का पनि भाँचेको छ भने त भन्नुहोस् न है। उहाँहरूको तल्लोभन्दा तल्लो कलमकोदेखिको लिएर माथिल्लो बाउसम्मको मान्छे आएर ढाँटेर जोतेर गइसकेको पहाडको बासीलाई थाहा भएकै कुरो हो। र अब उहाँहरू चाहिँ ढाँट्नुमा, झुट बोल्नुमा पिएचडी गर्नुभएकोहरू हो र भोलि पनि आएर अब एनपी ग्राउन्डबाट अब झुट त बोलेर नै जाने हो। र अब चाहिँ जनता सतर्क हुनुपर्छ, कसैको बैशाखीमा होइन, दिल्लीलाई हेरेर होइन, कलकत्तालाई हेरेर होइन, खरसाङवासीले खरसाङलाई कसरी बचाउनु, यहाँको भाइ बहिनीलाई कसरी बचाउनु, रोजगार दिनु र यहाँ कसरी शान्ति श्रृङ्खला कायम गर्नुपर्ने हो, यहाँको पर्जापट्टा पाएर आफ्नै मान्छेलाई कसरी यहाँको मालिक बनाउनु पर्ने हो र राष्ट्रिय परिप्रेक्ष्यमा चिनारीको जुन चाहिँ मुद्दा छ त्यसलाई कसरी हत्याउनु पर्ने हो, यसको निम्ति यसपालि अवश्य नै छिरिङ दाहाललाई भोट दिनुहुन्छ भन्ने म अपिल गर्छु। धन्यवाद म्याम, जानकारी।